नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको शुरुआतमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दी र लगातारको मधेस आन्दोलनको कारण दैनिक 2 अर्ब भन्दा बढीको नोक्सानी। राष्ट्रको हैसियतबाट नेपालले आफ्नो अधिकारलाई प्रयोग गरेर भारतबाट पेट्रोलियम पदार्थ ल्याउन सक्नुपर्ने चेम्बर अध्यक्ष श्रेष्ठको भनाई। खाना पकाउने ग्यास नपाएका कारण ग्यास लाइनमा बसेका उपभोक्तामा तीव्र असन्तुष्टि। ग्यास उद्यमी र डिपोहरूले उपभोक्तालाई दुःख दिएको गुनासो। मधेस आन्दोलनका कारण वीरगंजको सुक्खा बन्दरगाहमा करिब 7 लाख बोरा रासायनिक मल एक महिनादेखि अलपत्र। किसानले रासायनिक मल पाएनन्। नेपाल र चीनबीच व्यापारिक सम्बन्ध विस्तारको लागि चीनसँग सिमाना जोडिएको मुस्ताङको लोमानथाङ स्थित कोराला नाका पनि खुलाउन उद्यमी व्यवसायीहरूको आग्रह। हामी निरन्तर बिजनेस न्यूजमा छौं। उद्यमी व्यवसायीहरूले भारतबाट भएको अघोषित नाकाबन्दी र लगातारको मधेस आन्दोलनको कारण दैनिक 2 अर्ब भन्दा बढीको नोक्सानी भएको बताएका छन्। कलकत्ता बन्दरगाह र वीरगंज सुक्खा बन्दरगाहमा महिनौदेखि अड्किएर बसेका ट्याङ्करको लागि तिर्नुपर्ने खर्च र ब्याङ्कको ऋण समेत तिर्न नसक्ने भएको व्यवसायीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष भवानी राणाले भारतको नाकाबन्दीका कारण उद्योगी व्यवसायी थप संकटमा परेको बताउनु भएको छ। उहाँले नेपाल र भारतमा रहेको बन्दरगाहमा बन्दको चपेटामा परि अड्किएर बसेका कन्टेनरहरूको लागि दैनिक अतिरिक्त खर्च 10 करोड भन्दा बढी तिर्न आफूहरू बाध्य भएको बताउनु भयो। अहिले चाहिँ कन्टेनरहरूमा जुन आएको र मटेरियलै छ, होइन, र मटेरियलदेखि लिएर अब विभिन्न किसिमका सामानहरू छ। कलकत्ता पोर्टमै झन्डै 600 कन्टेनरहरू बसिरहेको अवस्था छ भने ड्राई पोर्टमा चाहिँ झन्डै 980 जति चाहिँ कन्टेनरहरू छ। त्यत्तिकै छ र जुन व्यापारीहरूले दिन डेमरेज चार्ज, डिटेन्सन चार्ज तिरेको अहिले चाहिँ 10 करोडभन्दा डेली बढ्ता भएको अवस्था पनि देखिरहेको छ कि उहाँहरूको सुन्दाखेरि। त्यस कारण चाहिँ अवस्था चाहिँ एकदमै नाजुक र कठिन छ र अहिले हामीले यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ निरकुल गर्न सकेन भने चाहिँ मलाई लाग्छ एउटा फेलियर स्टेटमा जान सक्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठले सरकारले आफूहरूले ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्नुपर्ने समयलाई बढाइदिनुपर्ने बताउनुभयो। उहाँले अझै केही दिन नाकाबन्दीको अवस्था लम्बिए आफूहरू उद्योग धन्दा बन्द गर्नुपर्ने स्थितिमा पुग्ने निश्चित रहेको बताउँदै ताला साँचो सरकारलाई जिम्मा लाउन बाध्य हुने धारणा राख्नुभयो। हामीले पटक पटक प्रधानमन्त्रीज्यू र अन्य समन्वय मन्त्रीज्यूहरूसँग भेटघाट गरेर हाम्रा कुराहरू राखिसकेको छौँ, अलि स्ट्रङली पनि राखिसकेको छौँ। तर राज्य पक्षबाट खालि एस्युरेन्स दिने बाहेक खासै ठोस जाने जवाब दिनु चाहिँ सकिराखेको छैन। तर अहिले आएर हिजो कि अस्ति मात्रै मैले एउटा राष्ट्र ब्याङ्कको सर्कुलर चाहिने मैले पाएको छु, होइन, जुन किसिमको हामीहरूको लोन लिएको हुन्छ त्यो लोन पेमेन्टमा रिसेड्युल गर्ने भन्ने कुरा हामीले जुन चाहिने एउटा माग राखेको थियो त्यसमा चाहिँ सरकारले कन्सिडर गरेको चाहिने छ। त्यस्तै चाहिने अब यो भ्याटको करको किस्त बन्ने जुन तिर्नु पर्ने हुन्छ त्यसको लागि पनि रिसेड्युल गर्नु पऱ्यो भन्ने चाहिँ हामी कुरा राखेको छौँ। यदि त हामी भनौँ होला त्यो सरकारले गर्नुपर्छ, त्यो नगरीकरण सुखै पाउँदैन, होइन भने हामी सबै उद्योगहरू बन्द गरेर त्यो चाबी पनि सरकारले लिएर बुझाइदिन्छौँ। अर्का पूर्व अध्यक्ष कुशकुमार जोशीले गरी खाने वर्गलाई गरी खाने वातावरण सरकारले बनाइदिनुपर्ने धारणा राख्नुभयो। अहिलेको अवस्थामा देश विकासमा समय खर्चिनुपर्ने भए पनि आम नेपालीहरू इन्धन र ग्यासको लाइनमा लाग्दै समय व्यतीत गर्नुपर्ने स्थिति आउनु लज्जास्पद भएको बताउनुभयो। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण अहिले निजी क्षेत्रले दैनिक 2 अर्ब भन्दा बढीको आर्थिक घाटा बेहोर्न परिरहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाल भूपरिवेष्टित राष्ट्र भएकोले नेपालले पेट्रोलियम पदार्थको आयात गर्न पाउने अधिकारलाई भारतले कुनै पनि बहानामा अवरोध गर्न नमिल्ने बताउनु भएको छ। चेम्बर अध्यक्ष श्रेष्ठले नेपाललाई चीनबाट भन्दा भारतबाट पेट्रोलियम पदार्थको आयात गर्न सहज भएकाले नेपालले आफ्नो अधिकारलाई स्थापित गरेर भारतबाटै तेल ल्याउन सक्नुपर्ने बताउनु भएको छ।
न्यूज 24 को आर्थिक कार्यक्रम बिजनेस फोरम में बोलते नेपाल चीन उद्योग वाणिज्य संघ का अध्यक्ष समेत रहनुभएका अध्यक्ष श्रेष्ठले नेपालले भारतले गरेको नाकाबन्दी विरुद्ध अन्तर्राष्ट्रिय जगतमा आवाज उठाए पनि भारतीय नाकाबाटै पेट्रोलियम पदार्थको आयात गर्न सक्नुपर्ने बताउनुभयो। भारतीय नाकाबाट तेल आयात गर्न जति सजिलो छ चीनबाट त्यति सहज नभएको बताउँदै अध्यक्ष श्रेष्ठले भारतले नेपाललाई कुनै पनि बहानामा अवरोध गर्न नमिल्ने बताउनुभयो। यो अब हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमा अब कि त चाइनासँग भन्नु पर्यो, यो बाटो चाहिँ नि पुरा फोर लेनको बाटो हाम्रो बनाउनु पर्यो होइन, त्यसपछि उताबाट नजिक चाइनाको यो फास्ट ट्र्याक खोल्नु पर्यो इन्डियाबाट। अब हामी त दुइटै अब उसले भन्ला उसले गर्ला यो गरेर अब ओपन भएर जुन कि दुबईलाई तिनैजनालाई ट्रिपार्टाइटलाई फाइदा हुने त्यसरी जानु पर्यो। अब यो हामीले चाहिँ नि यो इन्डियालाई पनि यो तेलमा मोनोपोली ऑयलमा मोनोपोली चाइनासँग यो भनेर होइन, अब ट्रिपार्टाइट तिनै पक्षलाई कसरी फाइदा हुन्छ, अझ हामी बिचमा बसेर दुई पक्षलाई कसरी फाइदा भयो त्यो हामीले बेनिफिट लिनुपर्छ जसलाई। नेपालको उत्तरी छिमेकी मुलुक चीनले नेपालको आवश्यकता अनुसार व्यापारिक नाकाहरू विस्तार गर्न सहयोगी भूमिका निर्वाह गर्नुपर्ने बताउँदै नेपाल चीन चेम्बर अफ कमर्सका अध्यक्ष समेत रहनुभएका श्रेष्ठले चीन तर्फका थप 5 नाकाहरू विस्तार गर्नुपर्ने बताउनुभयो। चीन तर्फको तातोपानी रसुवागढी सहित 5 नाकाहरूको विकास गर्नुपर्ने अवस्था रहेको बताउँदै अध्यक्ष श्रेष्ठले रसुवागढी नाकाले भारत र चीन बीचको व्यापार विस्तारमा पनि सहयोग गर्ने बताउनुभयो। हाम्रो व्यापार तातो पानी मात्र होइन, अर्को 3 खोल्नु पर्यो, 5 खोल्नु पर्यो भनेको मतलब चीनसँग होइन, 5 ठाउँमा खोल्नु पर्यो। नेपालले भारत र चीन दुवैतर्फ सम्मान तरिकाबाट व्यापारिक गतिविधि र नाकाहरू विस्तार गर्न सकेको अवस्थामा नेपालको आर्थिक विकास सहज हुने धारणा चेम्बर अध्यक्ष श्रेष्ठको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले भारतले लगाएको नाकाबन्दीलाई मुलुक निर्माणको अवसरको रूपमा बदल्न आग्रह गर्नुभएको छ। नाकाबन्दीबाट पाठ सिकेर मुलुक निर्माणमा लाग्न पनि उहाँले सबैलाई आग्रह गर्नुभयो। पर्वतको कुस्मा बजारमा केन्द्रीय कार्यालय रहेको जनसेवी लघु वित्तीय संस्थाको आइतबार उद्घाटन गर्दै गभर्नर नेपालले नाकाबन्दीको कष्ट सहेर पनि मुलुकको दीर्घकालीन हित हुने काम र योजना अहिलेदेखि बनाउन आवश्यक भएको बताउनुभयो। उहाँले खाडी र मलेसियालाई समृद्ध बनाउने नेपाली हातहरूले यसलाई अवसरको रूपमा लिएर नेपाललाई समृद्ध बनाउन आवश्यक भएको प्रश्न पार्नुभयो। वार्षिक 6 रहेछ हाम्रो उत्पादन गरेको। आजभन्दा 100 अगाडि फर्पिङमा जलविद्युत आयोजना सुरु भयो, फर्पिङबाट बिजुलीको सुरुवात भयो। 100 भयो, 100 वार्षिक 6 उत्पादन। गफ चाहिँ हामी राम्रै गर् तर अब त्यो गफले काम गर्दैन भन्ने, अब अहिले पनि हामीले चेतेनौँ भने हाम्रा सन्तले दुःख पाउँछौँ। एउटा कहिले कताको दास कहिले कताको दास भएर बस्ने कि हाम्रा दाजुभाइ दिदीबहिनीलाई त्यो मरुभूमिमा त्यो अत्यन्त कति सकस हुने ठाउँ छ। मुलुकमा ऊर्जा सङ्कट समाधानका लागि जलविद्युतको लगानी बढाउने र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूको विस्तार र प्रवर्धनका लागि ढिलो गर्न नहुने धारणा गभर्नर नेपालको छ। कृषि उत्पादन र ऊर्जा उत्पादनमा राज्यले ध्यान दिने हो भने नाकाबन्दीहरू सजिलै पार लगाउन सकिने बताउँदै उहाँले अब हामी स्वावलम्बी हुने कि परनिर्भर हुने भन्ने कुराको छिनोफानो तत्काल गर्नुपर्ने बताउनुभयो। कहिले दक्षिण र कहिले उत्तरको भर पर्ने हो भने सधैँ यस्ता समस्या आइरहने बताउँदै उहाँले विश्वका अन्य भूपरिवेष्टित राष्ट्रले समस्या आउन सक्ने देखेर आफूलाई हरेक हिसाबले मजबुत बनाएको उदाहरण दिनुभयो। सबैलाई दुःख छ तर दुःखलाई उनीहरूले सहज तरिकाले आफ्नो अर्थतन्त्र अगाडि बढाएछ। अब अहिले हामीले दक्षिणबाट उत्तरतिर हेरेर होइन, हामी आफै भन्नु पर्यो। यो अवसर हो, यो उद्यमशीलता सिर्जना गर्ने अवसर पनि हो। यो आफ्नो स्थानीय स्तरको साधन र स्रोत उपयोग गरेर राष्ट्र निर्माणमा सहयोग पुर्याउने अवसर पनि हो र भएको पैसा जुन छ त्यो पैसालाई सही ठाउँमा सही तरिकाले स्थानीय स्तरमै उपयोग गर्नको लागि यो अवसर पनि हो। फरक प्रसङ्गमा बोल्दै गभर्नर नेपालले नेपालको ठुलो हिस्सा वित्तीय सेवाको पहुँचबाट टाढा रहेको कारण लघु वित्त सेवाको अझै ठुलो सम्भावना रहेको बताउनुभयो। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण दैनिक उपभोग्य सामान सहित खाना पकाउने ग्यास नपाएका कारण ग्यास लाइनमा बसेका उपभोक्तामा तीव्र असन्तुष्टि बढेको छ। सरकारले शनिबार नै वितरण गर्ने भनेर घोषणा गरिएको ग्यास पनि नपाउँदा उपभोक्तामा निराशा छाएको हो। एक रिपोर्ट। 3 दिनदेखि लाइनमा बस्दै र
सडकमै बास बस्दा पनि ग्यास नपाएपछि सर्वसाधारणमा आक्रोश बढेको छ। ग्यास वितरण गर्न लागेको सूचनापछि ग्यास लाइनमा लागेको भए पनि अहिलेसम्म नपाएको उपभोक्ता गुनासो गर्छन्। हामी त अस्तिदेखि बसेको थियौँ, फेरि हिजो पनि एकचोटि ग्यास आउँदैन भन्ने हल्ला गरेर फेरि निकालेर लिएर गयौँ, फेरि पछाडि भोलि हिजो आयौँ अनि हिजो आएर राखेको रातैभरि बस्यो, अब आज दिन्छ भन्ने कुरा छ त्यो पनि स्योर छैन, त्यही पनि हामी ग्यास पाइएला कि भन्ने आशामा बसिरहेका छौँ। ग्यास पाउने आशामा लाइन बसेका उपभोक्ताहरू रातारात 50,000 सिलिन्डर ग्यासहरू उद्योगी व्यवसायले होटल रेस्टुरेन्टलाई प्रति सिलिन्डर ग्यास 10,000 बेचेको न्युज सञ्चार माध्यम मार्फत सुनेपछि एकाएक निराश बनेका छन्। यसमा हाम्रो गुनासो के छ भने नयाँ बनेको सरकारहरूले सत्ताको खेल छोडेर अब यो ग्यासहरूको सहज गर्नु पर्यो नि, जनताहरूलाई राम्रो किसिमले राहत दिन सक्नु पर्यो। ग्यास व्यवसायले कालोबजारी गरेर ग्यास सकेको थाहा पाएपछि रोष प्रकट गर्दै उपभोक्ताहरूले आफूहरूलाई सरकारले ललिपप खुवाएको आरोप समेत लगाएका छन्। ग्यास बेच्नेहरू यहाँ अगाडि आएर बसेका छन्, नखोलेका छन् उनीहरूले, एउटा सूचना टाँदै त कुनै सूचना चाहिँ अर्को सूचना नपाउँदै चाहिँ लाइन नबसिदिनु होला भनेर टाँदिया छ, सबै अन्नधुन्न कहीँ कसैलाई मतलब छैन। ग्यास लाइन नबसेका एक सांसद हरिचरण शाह पनि सर्वसाधारणलाई दुःख दिन खोज्ने सरकारको प्रवृत्तिप्रति आक्रोश व्यक्त गर्छन्। सांसद शाह मधेस आन्दोलनलाई सरकारले वार्ता र छलफलबाट टुङ्ग्याउनु पर्ने सुझाव दिन्छन्। आन्दोलन चाहिँ कहाँ गर्नु पर्थ्यो, बरु सत्ताको साझेदार कहाँ कहाँ छन्, सिन्दरबार छ, बिआइसिसी छ, यहाँ शीतल निवास छ, तमाम मधेसका जनताहरू आएर त्यसो भए र पहाडका जनताले पनि सहयोग गरेर आन्दोलन गर्नुपर्ने प्रक्रिया चेन्ज गरेर सिन्दरबार सिङ्गो घेर्न हुन्थ्यो नि। 10,00,000 मान्छे यदि उनीहरूसँग छ भने, माने 50,00,000 यदि आन्दोलनमा छ भने, कमसेकम 5,00,000 जनता आएर काठमाडौँमा आएर सिन्दरबार वरिपरि सुतिदियो भने, शीतल निवास वरिपरि सुतिदियो भने, बिआइसिसी वरिपरि सुतिदियो भने त आन्दोलनको स्वरूप चेन्ज हुन्थ्यो, जनतालाई चाहिँ सबैले सुख पाइरहन्थ्यो, हिमाल पहाड तराई कोही पनि दुःखी दुख्ने थिएन। त्यस कारण आन्दोलनकारी पनि एकातिर दोषी छन्, तिनले नाकाबन्दी गर्ने बोर्डरमा होइन, तिनले गर्नु पर्ने आन्दोलनको तरिका स्वरूप चेन्ज गर्नु पर्यो। तर ग्यास विक्रेता महासङ्घले भने शनिबार ग्यास डिलरहरूमा उपलब्ध गराउन नसकेपछि ग्यास वितरण गर्न नसकेको बताएको छ। ग्यास सकिएपछि कतिपय उपभोक्ताहरू खाना पकाउन हिटर प्रयोग गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ योगेन्द्र दोङको रिपोर्ट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग आउँदै गरेको तिहार पर्वलाई लक्षित गरी ललितपुरमा पुष्प मेलाको आयोजना गरिने भएको छ। गोदावरी फूलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगितात्मक प्रदर्शनी हुने भएको हो। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरेर फ्लोरिकल्चर एसोसिएसन नेपालले यही कार्तिक 19 गतेदेखि 22 गतेसम्म जालखेलको खेल मैदानमा गोदावरी फूलको प्रदर्शनी आयोजना गर्न लागेको जनाएको हो। खास गरी पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने उद्देश्यका साथ कार्यक्रम गर्न लागेको आयोजकले बताएको छ। परिणाममा भारतबाट आयात हुने गरिरहेको थियो र यो वर्ष निकै कम मात्र आयात हुने हामीले अपेक्षा गरिरहेका छौँ। किनभने दुई तिनवटा कारणहरू छन्। पहिलो कारण के हो भने तिहार ढिलो पर्नाले हाम्रा यो स्थानीय रूपमा उत्पादन हुने सयपत्रीहरू निकै धेरै परिणाम उत्पादन भइरहेको छ। यो गत वर्ष यो अवस्था अलिकति कम थियो र स्थानीय उत्पादन कम थियो र प्रतिस्पर्धामा समावेशी भएका नर्सरीहरूलाई प्रथम, द्वितीय र तृतीय घोषणा गरी सिल्ड तथा प्रमाणपत्र प्रदान गरिनेछ। मेलामा व्यावसायिक स्टल, सूचनामूलक र गोदावरी फूलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल सहित जम्मा 36 प्रदर्शनी कक्षहरू रहने आयोजकले जानकारी दिएका छन्। मेलामा गोदावरी फूलको विभिन्न प्रजातिका फूलहरूका साथै अन्य फूल बिरुवाहरू समेत प्रदर्शनीमा राखिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले निजी क्षेत्रको सहभागिता र सक्रियता बिना नेपालको पर्यटन विकास सम्भव नहुने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघ एनएमएको 42 स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सचिव थपलियाले संघलाई विगतमा होचा पर्वतहरूको रोयाल्टी उठाउन दिएको सुविधा कटौती गरिएकोमा चासो व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक गोविन्द बहादुर कार्कीले संघका कार्यक्रम नेपालको पर्यटन
गतिविधि विश्वमाझ पुर्याउन प्रभावकारी रहेको बताउनुभयो। संघका अध्यक्ष आङ छिरिङ शेर्पाले होचा पर्वतको रोयल्टी उठाउन विगतमा दिएको सुविधा कटौती गरिए संघले सञ्चालन गरेका योजना र कार्यक्रम प्रभावित हुने भन्दै सुविधा कटौतीको निर्णय फिर्ता लिन आग्रह गर्नुभयो। यसैबीच संघले प्रदान गर्दै आएको कुमार खड्क विक्रम साहसिक पुरस्कार यस वर्ष छिरिङ पाण्डे भोटेलाई, डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार महावीर पुनलाई र दावा नर्वु पर्यटन पत्रकारिता पुरस्कार न्यूज 24 टिभी जर्नलिस्ट नारायण भण्डारीलाई प्रदान गर्ने घोषणा गरिएको छ। करिब 2.5 महिनादेखि जारी मधेस आन्दोलनका कारण ढुवानी हुन नसक्दा वीरगंजको श्रीसिया सुक्खा बन्दरगाहमा करिब 7 लाख बोरा रासायनिक मल 1 महिनादेखि अलपत्र परेको छ। चीन र भारत सरकारको अनुदानमा आएका यी मल बन्दरगाहमै अलपत्र परेका हुन्। नेपाली किसानका लागि चीन र भारतले रेल मार्गबाट पठाएको 6,59,640 बोरा अर्थात् 30,000 मेट्रिक टन रासायनिक मल लामो बन्दका कारण बन्दरगाहमै थन्किएको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालय वीरगन्जका प्रमुख राजेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। बन्दरगाहमा थन्किएका मध्ये 4,09,960 बोरा युरिया र 2,50,000 बोरा डिएपी मल छ। दुवै गरेर करिब 7 अर्ब मूल्य बराबरको रासायनिक मल 1 महिनादेखि बन्दरगाहमा थन्किएर रहेको छ। बन्दरगाहमा आएका मल गोदाममा ल्याउन नसकिएका कारण किसानहरूलाई वितरणका लागि गन्तव्यमा पठाउन नसकिएको प्रमुख कार्कीले जानकारी दिनुभयो। यस्तै पर्सा र बाराका किसानका लागि मात्रै भारतबाट स्थलमार्ग भएर आयात गरिएका थप 3,000 बोरा रासायनिक मल नाकाबन्दीकै कारण सीमापारी रक्सौलमा रोकिएको छ। वीरगन्जको कृषि सामग्री कम्पनी क्षेत्रीय कार्यालयले मध्यमाञ्चलका 22 जिल्लामा मल आपूर्ति गर्दै आएको छ। सरकारले किसानलाई अनुदानमा वितरण गर्नका लागि नेपालमा आयात गर्ने 80% रासायनिक मल वीरगन्ज नाका भएरै आउने गरेको छ। बन्दरगाहमा रहेको 2 ठुला गोदाम खचाखच भरिएकाले करिब 2 लाख बोरा मल खुल्ला स्थानमा राखिएको छ। बाहिर खुल्ला आकाशमा नि राखिएको मल बिग्रने खतरा रहेको प्रमुख कार्कीले बताउनुभयो। धौलागिरी अञ्चलका सरकारवालाहरूले चीनसँग सिमाना जोडिएको मुस्ताङको लोमानथाङ स्थित कोरला नाका खुलाउन सरकारसँग आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ र म्याग्दी उद्योग वाणिज्य संघले बेनीमा आयोजना गरेको छलफलमा सहभागीहरूले नेपाल र चीनबीच व्यापारिक सम्बन्धका लागि सबैभन्दा नजिक र उत्तम मानिएको कोरला नाका सञ्चालन गर्न आग्रह गरेका हुन्। म्याग्दी मुस्ताङ बागलुङ र पर्वत जिल्लाका राजनैतिक दल व्यवसायी सुरक्षा अधिकारी र प्रमुख जिल्ला अधिकारीहरूले कोरला नाका खुलाउन आवश्यक कूटनीतिक पहलका साथै पूर्वाधार तयार गर्न जोड दिएका थिए। भारतले गरेको नाकाबन्दीका कारण देशभरको जनजीवन कष्टकर भइरहेको अवस्थामा आगामी दिनमा यस्तो समस्या उत्पन्न हुन नदिनका लागि करिब 1 दशकदेखि बन्द रहेको कोरला नाका सञ्चालन गर्न अहिलेदेखि पहल गरेको नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य प्रमोद श्रेष्ठले बताउनुभयो। म्याग्दीको सदरमुकाम बेनीदेखि 176 किलोमिटर टाढा रहेको कोरला नाका सञ्चालन गर्न सकेमा धौलागिरी क्षेत्र व्यापारिक केन्द्र बन्नुका साथै भौतिक आर्थिक र सामाजिक विकासको फड्को मार्ने श्रेष्ठले बताउनुभयो। ठाउँहरू निर्माण गर्न सकिने नेपालतर्फ पनि थुप्रै त्यस्ता ठाउँहरू निर्माण गर्न सकिने अवस्थाहरू छ। त्यस कारणले ती ठाउँहरू भन्दा यी ठाउँहरू केही सजिला छन् कि भन्ने हामीलाई लागेको कुरा हो। हामी 62 सालमा जोङसङ जाँदाखेरि जोङसङका उपल्लो 5 जिल्लाका गाविसहरूमा कार्यक्रममा बागलुङ म्याग्दी पर्वत र मुस्ताङ जिल्लाका प्रमुख जिल्लाधिकारीहरूले कूटनीतिक पहलका अतिरिक्त कोरला नाका खोलाई 12 महिना सञ्चालन गर्न सडक स्तर वृद्धि मोटरबेल पुल व्यापारिक योजना र सुक्खा बन्दरगाह निर्माण गर्न आवश्यक भएको बताएका छन्। स्वतन्त्र तिब्बतको आन्दोलनको कुनै पनि प्रभाव उपल्लो मुस्ताङमा नरहेकोले त्यसका बारेमा चिनिया अधिकारीलाई प्रश्न पार्नुपर्नेमा जोड दिएका थिए। धौलागिरी अञ्चल प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक छविलाल जोशी र चण्डीका सशस्त्र प्रहरी गण कुस्माका एसपी कृष्णबहादुर थापाले सुरक्षा व्यवस्था सुदृढीकरणका साथै मुस्ताङमा एकचिन नीति विरोधी गतिविधि हुन नदिने प्रत्याभूति दिलाउन राजनीतिक र समुदायबाट पनि सहयोग आवश्यक भएको बताउनुभयो। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। तनहु हाइड्रो पावरलाई मध्यनजर गर्दै व्यास 7 बेनीपाचनमा मोटरेबल पुलको निर्माण गरिएको छ। निर्माणाधीन 140 मेगावाट क्षमताको जलाशययुक्त तनहु हाइड्रो पावर आयोजनालाई मध्यनजर गर्दै पक्की मोटरेबल पुलको निर्माण सम्पन्न भएको हो। नेपाल सरकार र विद्युत प्राधिकरणको 10 करोड रुपियाँको लागतमा 103 मिटर लामो आरसिसी टाइपको सो पुल निर्माण गरिएको तनहु हाइड्रो पावरले जनाएको छ। हाइड्रो पावर निर्माणका लागि सुरुङ खनी टेस्ट अडिट गर्ने काम पुरा भइसकेको र पावर हाउस नजिकैको टेस्ट अडिट गर्ने काम भने विदेशी विज्ञ ल्याएर गरिने प्राविधिकहरूले बताएका छन्। जाइका एडिबी युरोपियन इन्भेस्टमेन्ट बैङ्क र नेपाल सरकार विद्युत प्राधिकरणबाट गरी हाइड्रो पावरको लागि 42 अर्ब रुपियाँ जुटिसकेको छ।
विदेशी परामर्शदाता नियुक्ति भइसकेकोले बाँध र पावर हाउस निर्माणका लागि प्री क्वालिफिकेसन नोटिस ट्रान्स गरी ग्लोबल टेन्डर आह्वान गरेर छिट्टै काम अगाडि बढाइने बताइएको छ। सन् 2017 जनवरीबाट काम सुरु गरी सन् 2022 आयोजना पूरा गर्ने लक्ष्य राखिएको छ। अवसरको खोजीमा भौतारी रहेका धेरै पुरुषहरू विदेशको गन्तव्यलाई सजिलो विकल्पका रूपमा लिन्छन्। स्वदेशमा काम गर्ने वातावरण नभएको भन्दै निराश भई विदेशी नखोज्नेहरूलाई रोल्पाका महिलाहरूको कामले कतिलो पाठ सिकाएको छ। जाँगर र परिश्रम गरी स्वदेशमै बसेर पनि जीविकोपार्जन गर्न सकिन्छ भनेर उनीहरूले चरितार्थ गरेर देखाइएको छ। सुरुका दिनमा समूहमा आबद्ध हुन पनि गाह्रो भएको रोल्पाको लिबाङ स्थित गुरुङ गाउँका महिलाहरू यति बेला उदाहरणीय सहकारी कर्मीका रूपमा परिचित भएका छन्। बिस्तारै संगठित हुँदै गएका यहाँका महिलाहरू अहिले नमुना सहकारी कर्मीका रूपमा आफूलाई र आफ्नो संस्थालाई उभ्याउन पाएकोमा दङ्ग पनि छन्। 2061 सालमा महिला समूहको रूपमा संगठित भएका उनीहरू पछि त्यही समूहलाई 2066 सालमा सहकारीका रूपमा स्थापना गर्न सफल भएका हुन्। सुरुमा सामाजिक बन्देजले उनीहरूको सक्रियतामा केही प्रभाव पारे पनि परिणाम ल्याइछाड्ने उनीहरूको दृढ इच्छा शक्ति र लगावले अहिले सुखद परिणाम दिलाएको छ। पहिले घरबाट निस्किने गाह्रो भएको बताउँदै सृजनशील सहकारी संस्थाका अध्यक्ष हिरा घले पछि पुरुषहरूले पनि साथ दिन थालेपछि आफूहरूलाई थप प्रोत्साहन मिलेको बताइन्। लोक्ने मान्छेहरूसँग सबै हामी सोधपुछ गरेर हिँड्नु पर्ने त्यस्तो कारणले गाउँ थियो पहिला जुन हामी समूहमा थियौँ। अहिले चाहिँ हामी जे होस् अहिले त सजिलो छ, हामीलाई श्रीमानहरूले पनि बुझिदिनुहुन्छ, हामी कोही जान्न थाल्यौँ भने पनि ठिकै छ भन्ने हिसाबमा अहिले त सजिलो छ। किनभने आर्थिक पाटो हाम्रो डर भएछ, त्यस कारणले पनि होला हामीलाई अहिले सजिलो छ। उनीहरूले अहिले आमदामीको स्रोत पनि बढाउँदै लगेका छन्। गाउँमा नै मकैको बिउ उत्पादन गरिरहेका छन् भने कुखुरा पालन र कोसेली घर स्थापना गरी सहकारीलाई अब्बल बनाउन लागि परेका छन्। हाल 65 सेयर सदस्य रहेको यो सहकारी संस्था मार्फत बचत गर्ने तथा ऋण पनि उपलब्ध गराइरहेका छन्। आफ्नै भवन समेत बनाउन सफल भएका उनीहरूले सुरुका दिनमा ऋण खोज्दा भोग्नु परेका समस्याबाट पनि मुक्त भएका छन्। सहकारीले उनीहरूको दैनिक जीवनमा समेत सघाएको सहकारी कर्मी बताउँछन्। कामहरू गर्ने बेला पनि हामीलाई सजिलो भयो, अनि पैसाहरूको लागि पनि जोस हाम्रो सङ्गठन भएर हामीले जोस गरायौँ। गरिसकेपछि हामीलाई जोस ऋण लिँदा पनि हामीलाई सहकारीहरू ल्याउँदा अलिक सजिलो भयो। गाउँमा निरक्षर महिलाका लागि साक्षरता अभियान र हिंसा पीडित महिलाहरूका लागि न्याय दिलाउन समेत महिला सहकारी कर्मीहरू सक्रियताका साथ लागि परेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको स्थलगत रिपोर्ट। गत शुक्रबारको तुलनामा आइतबार सुनको भाउ प्रति तोला 100 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सुन तोलाको 50,500 रुपियाँमा कारोबार भएको छ। यसअघि शुक्रबार सुन प्रति तोला 50,600 रुपियाँ रहेको थियो। चाँदी भने आज स्थिर रहेको छ। प्रति तोला 715 रुपियाँमा चाँदीको कारोबार भएको छ। सुनको खपत उच्च हुने भारतमा पछिल्लो पटक दीपावलीका कारण सुनको माग बढेको छ। यसले समग्र अन्तर्राष्ट्रिय सुन बजारमा समेत असर पार्ने गरेको व्यवसायीहरू बताउँछन्। नाकाबन्दीको असरले लगातार ओह्रालो लागेको सेयर बजारमा अझै ब्रेक लाग्न सकेको छैन। साताको पहिलो दिन आइतबार पनि नेपाल स्टक एक्सचेन्ज परिसूचक 3.74 अङ्कले घटेर 18,54,00,000 रुपियाँको कारोबार भएको छ। आइतबार सुरुमा हरियो देखिए पनि बजारको वृद्धिमा केही मिनटमै रातो रङ देखिएको थियो। दिनभरिमा 109 कम्पनीको सेयर कारोबार भएको छ। होटल, जलविद्युत र अन्य सूचक बाहेक सबै घटेका छन्। बिमा 55.81, बैङ्क 4.08, विकास बैङ्क 5.37 र फाइनान्स 1.88 अङ्कले घटेको छ। बजारमा सबैभन्दा बढी कारोबार एभरेस्ट बैङ्कको भएको छ। बैङ्कको सेयर मूल्यमा केही सुधार आएको हो। बैङ्कको कुल 1,24,00,000 रुपियाँको सेयर किनबेच भएको छ। एनबी बैङ्कको 1,22,00,000, नबिल संस्थापक 1,16,00,000, स्ट्यान्डर्ड चार्टर्ड 1,14,00,000 र नेपाल लाइफको 1,07,00,000 रुपियाँको सेयर कारोबार भएको छ। आइतबार सबैभन्दा बढी गरिमा विकास बैङ्कका लगानीकर्ताले कमाएका छन्। बैङ्कको सेयरमा करिब 10% वृद्धि भएको छ। कञ्चन डेभलपमेन्ट, गुडविल फाइनान्सका लगानीकर्ताले पनि कमाएका छन्। गुमाउनेमा जेबिल फाइनान्स, ओरिएन्टल होटल र जानकी फाइनान्स लगायत रहेका छन्। बिजनेस न्यूजको अन्त्यमा यो समयसम्मका बिजनेस हेडलाइन्स पुनः पटक। नाकाबन्दी र लगातारको मधेस आन्दोलनको कारण दैनिक 2 अर्ब भन्दा बढीको नोक्सानी। राष्ट्रको हैसियतबाट नेपालले आफ्नो अधिकारलाई प्रयोग गरेर भारतबाट पेट्रोलियम पदार्थ ल्याउन सक्नुपर्ने चेम्बर अध्यक्ष श्रेष्ठको भनाई। खाना पकाउने ग्यास नपाएका कारण ग्यास लाइनमा बसेका उपभोक्तामा तीव्र असन्तुष्टि।
ग्यास उद्यमी र डिपोहरूले उपभोक्तालाई दुःख दिएको गुनासो। मधेस आन्दोलनका कारण वीरगंजको सुक्खा बन्दरगाहमा करिब 7 लाख बोरा रासायनिक मल एक महिनादेखि अलपत्र, किसानले रासायनिक मल पाएनन्। नेपाल र चीनबीच व्यापारिक सम्बन्ध विस्तारको लागि चीनसँग सिमाना जोडिएको मुस्ताङको लोमानथाङ स्थित कुराला नाका पनि खुलाउन उद्यमी व्यवसायीहरूको आग्रह। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।